आजको म फर्मली आजको सेसन यो यसरी सुरु गर्दै गर्दा सर्वप्रथम त अञ्जलीलाई, उसको साथीलाई, उसको टिमलाई विशेष धन्यवाद। र तपाईँहरूलाई पनि एउटा सानो रिक्वेस्ट गर्न के खोजेँ भन्दाखेरि यसरी आज एउटा प्लेटफर्ममा हामी कनेक्टेड छौँ। यो कनेक्सनलाई के गर्न सकिन्छ भन्दाखेरि उहाँहरूले लिएको इनिसिएटिभ है, तपाईँहरू अर्को इनिसिएटिभ लिनुहोस्। सबै कानुन पढेको विद्यार्थीहरू हुनुहुन्छ वा भनौँ अहिले सोसल मिडियासँग फ्यामिलीहरू हुनुहुन्छ। यो बेलामा एक्सपर्ट खोज्नु भन्दा त तपाईँ आफै एक्सपर्ट बन्ने बेला हो। यस्तोमा के गर्न सकिन्छ, तपाईँहरू जति पनि कानुनको विद्यार्थीहरू हुनुहुन्छ, 11-12मा कानुन पढ्दै हुनुहुन्छ, उहाँहरूले डिफ्रेन्ट टपिक्समा आफ्नै टक सो गर्ने। टक सो भनेको यसरी जुम प्लेटफर्ममा हुनसक्छ, अहिले मेसेन्जरको रुम प्लेटफर्ममा हुनसक्छ, एमएस टिमको प्लेटफर्ममा हुनसक्छ। आफू साथी बिचमा ल डिस्कस गर्ने, त्यो भिडियो चाहिँ साथीहरूमा छलफल गर्ने। त्यसरी चाहिँ कम्युनिकेसनको वा लर्निङको प्रोसेसलाई प्रमोट गर्न सकिन्छ। यसरी हामीलाई अञ्जली शाहले के गर्नुभयो भन्दाखेरि रिक्वेस्ट गर्नुभयो, यस्तो यस्तो सेसन लिनु पर्यो जहाँ बिएलएलबी को बेसिक गाइडलाइन चाहिँ दिन सकियोस् दाइ भनेर आजको कार्यक्रम मैले रिक्वेस्ट गर्न खोजेँ। अञ्जली, यो स्क्रिन सेयरिङ चाहिँ तपाईँले इनेबल गर्नु पर्यो, डिसेबल गरेको छ। तपाईँहरूलाई मैले स्लाइड हेराउनेछु। एकैछिन ल दाइ। सो यस अर्थमा मैले केही छ स्लाइड्सहरू हाम्रो स्लाइड्स बेस्डमै तपाईँहरूलाई त्यसरी एड्रेस गरिनेछ। विशेष त तपाईँहरूले जतिले पनि फर्म भर्नुभयो, फर्म हेर्दा चाहिँ धेरैजनाको रिक्वेस्ट के थियो भन्दाखेरि क्वेसन बेसिसमै जाने, क्वेसन एन्सर बेसिसमा जाने, एउटा क्वेसनलाई डिस्कस गर्दै अर्को क्वेसनमा जाउँला, लेक्चर सिरिजमा नजाने। लेक्चर दिन लाग्यो भन्दाखेरि त्यो ठुलो हुन जान्छ, अनप्रोडक्टिभ हुन्छ, इम्प्याक्टफुल हुँदैन। त्यो बेसिसमा मैले तपाईँहरूलाई स्क्रिन सेयर गरेँ। स्क्रिन सेयरमा तपाईँलाई ओके। सो आज हामी यहाँबाट सुरु गर्छौँ। एकछिन है, यहाँहरूले सेसन अब फर्मली सेसन रेकर्ड गर्नुहोस् है। सो विशेष त आजको कार्यक्रमको नाम ओरिएन्टेसन अन ल सेसन मैले दिनेछु, विकास कुमार गुप्ता। मेरो आफ्नो सानो परिचय दिनुपर्दा म बिएलएलबी 5th इयर स्टुडेन्ट। लकडाउन सम्भवतः नभएको भए अहिले पास आउट हुन्थ्यौँ हामी। नेपाल युथ नेटवर्क एमनेस्टी इन्टरनेसनललाई लिड पनि गर्छु। त्यहाँ बाहेकको म मेरो एकजना साथी मिलेर हामीले पासवर्ड टु बिएलएलबी अब्जेक्टिभ बुक लेखेका छौँ। त्यसबाहेकका केही एनजिओजहरू छन् जहाँ हामी एसोसिएटेड छौँ। यो मेरो फर्मल इन्ट्रोडक्सनसँगै आजको सेसनमा सेड्युल के कस्तो रहेको छ भन्दाखेरि केही इन्ट्रोडक्सनको पाटो रहन्छ, केही प्रेजेन्टेसनको मोड्युलमा जान्छौँ, क्वेसन एन्सरको मोड्युलमा जान्छौँ, इन्टरेक्सन गर्छौँ र लास्टमा कन्क्लुड गर्छौँ। 2 दिने सेसन हो। केही पार्ट आज गर्छौँ, केही पार्ट भोलि गर्छौँ। आजको सेसनबाट हामीले के एक्सपेक्ट गर्दैछौँ त? वाट वी एक्सपेक्ट टु डु टुडे। हाम्रो एक्सपेक्टेसन के रहन्छ त? हामीले आज गर्न खोजेको कुरा के हो त? हामीले आज एन्सर गर्न खोजेको कुरा के हो त भन्ने कुरा यहाँहरूसँग मैले सेयर गर्नेछु। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा इन्ट्रेस्टिङ फ्याक्ट्स अबाउट ल इन्ट्रान्स। ल इन्ट्रान्सको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छ, त्यहाँबाट सुरु गरौँला, हल्का रमाइलो टाइपको। त्यस पछाडि ल कलेजेसको बारेमा बेसिक इन्फर्मेसन। मैले एउटा एजम्सन के राखेँ भन्दाखेरि आज हामीसँग सेसनमा 11-12मा ल पढेका मात्रै होइन, 11-12मा साइन्स र म्यानेजमेन्ट पढेका पनि साथीहरू हुनुहुन्छ। सो त्यस्ता केही कुरा गर्छु जुन चाहिँ तपाईँलाई थाहा होला, ल स्टुडेन्टलाई थाहा होला, साइन्स र म्यानेजमेन्टका स्टुडेन्टलाई थाहा नहुन नि सक्छन्। सो त्यो बेसिसमा अलिकति जेनरल कुरा गर्नेछु। त्यस अर्थमा त्यो कुराहरूलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ नमानिदिनु होला। अर्को कुरा डिस्कस गर्नेछौँ, इन्ट्रान्स कन्टेन्ट के हुन्, इन्ट्रान्समा सोधिने कुराहरू के हुन्, त्यो कुरा चाहिँ डिस्कस गर्छौँ। फर्दर हामी इन्ट्रान्सको क्वेसन्सहरू डिस्कस गर्छौँ। इक्जाममा इन्ट्रान्समा कसरी लेख्ने त्यो कुरा चाहिँ डिस्कस गर्छौँ। मेमोराइज चाहिँ कसरी गर्ने, यो बिएलएलबीको इन्ट्रान्सको कन्टेन्टलाई बेसिकली मेमोराइज कसरी गर्ने, लङ लास्टिङ चाहिँ माइन्डमा कसरी राख्ने भन्ने कुरा पनि केही चाहिँ छलफल गर्छौँ। अनि ओके, एन्ड सिमिलरली नेपाल ल क्याम्पस र केएसएललाई कम्पेयर पनि गर्छौँ।
अहिले केएसएल ले फर्म खोलिराखेको छ। कति साथीहरूलाई नेपाल ल क्याम्पसमा इन्ट्रान्स दिनलाई कुर्ने केएसएल मा फर्म भर्ने भन्ने दुविधा पनि रहेको छ। त्यो चर्चा गर्छौँ। सँगसँगै अरू क्वेसन्सहरू पनि छन्। ती क्वेसन्सहरू के हुन्छन् भन्दाखेरि इन्ट्रान्स रिलेटेड के कस्ता रङ प्र्याक्टिसहरू छन्, गलत कुरा के कस्ता छन्, त्यो कुरा पनि चर्चा गर्नेछौँ। सँगसँगै यो किताब चुज गर्दा के कुरा चाहिँ ध्यान दिनुपर्छ, वाइ यु सुड बी चुजिङ बुक वाइजली अलिकति, अनि त्यसरी हाउ टु ब्रिङ बेस्ट इन योर सेल्फ। सिमिलरली वाट आर द थिङ्स यु निड टु एभोइड, देयर आर सर्टेन थिङ्स द्याट यु निड टु एभोइड, so there are certain things that you need to unlearn, there are certain things you need to learn in a specific pattern. So यो कुराहरु चाहिँ हामीले चाहिँ छलफल गर्ने छौं। त्यसैगरी हाउ स्टुडेन्ट्स आर चिटेड बाइ इन्स्टिट्युट, ल प्रिपरेसन इन्स्टिट्युटहरुले स्टुडेन्टहरुलाई कसरी चिट गर्छ। उहाँले पनि ल इन्स्टिट्युट चलाउने एकजनाको हैसियतले भन्दा पनि बीएलएलबी पढ्ने विद्यार्थीको नाताले, तपाईहरुको सिनियरको नाताले, मेन्टरको नाताले इन्स्टिट्युटको प्रतिनिधित्व नगरेर पर्सनल एस्पेक्ट्समा पर्सनल एक्सपिरियन्स यहाँहरुलाई शेयर गर्छु। इन्ट्रान्स इन्स्टिट्युटहरुले यहाँहरुलाई कसरी चिट गर्न सक्छ, त्यसैगरी अब्जेक्टिभ क्वेशन्सको लागि प्रिपरेसन कसरी गर्ने, क्रिएटिभ राइटिङको लागि प्रिपरेसन कसरी गर्ने, अनि के भन्छ मोडल क्वेशन्स अफ बीएलएलबी इन्ट्रान्स पनि हामी डिस्कस गर्छौं। र अन्त्यमा केही क्वेशन्सहरु पार्टिसिपेन्ट्सबाट लिन्छौं र त्यो एड्रेस गर्न खोजेका छौं। सो यो सेसनमा हामीले आज के भनेको तपाईहरुले माथि स्क्रिनमा देखेका क्वेशन्सहरु यी एड्रेस गर्छौं र सँगसँगै अन्त्यमा तपाईहरुले के कस्तो क्वेशन्सहरु राख्नुहुन्छ त्यो क्वेशन्स चाहिँ एड्रेस गर्न खोज्छौं। सो सुरुमा कुरा गरौं ल इन्ट्रान्सको बारेमा केही एकदमै इन्ट्रेस्टिङ कुराहरु। तपाईहरुले एक्जाम्पल बेसमा जाउँ है त, एक्जाम्पल बेसमा गयौं भन्दा अलिकति इन्ट्रेस्टिङ हुन्छ, बुझ्न सजिलो हुन्छ। सो यहाँ पनि आज मिटिङ जोइन गर्ने पनि मैले रेशियो हेरे, गर्ल्सको रेशियो धेरै हेरे। यहाँ के बुझ्नुस् तपाई भन्दाखेरि अहिले इन्ट्रान्समा बीएलएलबी इन्ट्रान्समा विगत 7 वर्षको स्ट्याटिक्स हेर्ने हो भने 70:30 रेशियो बोइज एन्ड गर्ल्सको छ। गर्ल्सहरु डोमिनेन्ट छन्। यहाँ अलिकति लेख्ने बेलामा स्लाइड्समा गलत भएको छ। गर्ल्स आर डोमिनेन्ट ओभर बोइज। तपाई हरेक सेक्सनमा छिर्नुहुन्छ 80 देखि 90% गर्ल्स मात्रै हेर्नुहुन्छ। म आजभन्दा 5 वर्ष पहिले 2072 को इन्ट्रान्समा एपियर हुँदा हाम्रो ब्याचमा 70 सिट्स मात्रै थियो नेपाल ल क्याम्पसमा। 70 सिट्समा 48 गर्ल्स र 22 बोइजले नाम निकालेका थिए। यहाँ यसभन्दा पहिलेको इन्ट्रान्समा पनि 105 नेपाल ल क्याम्पसमा छ, त्यहाँ चाहिँ 83 जना गर्ल्स अनि बाँकी चाहिँ बोइजले नाम निकालेका थिए। भनेपछि एउटा इन्ट्रेस्टिङ कुरो के रह्यो भन्दाखेरि केटीहरूले बीएलएलबी इन्ट्रान्समा चाहिँ जित्ने रहेछन्। अरु कुरामा थाहा भएन, तर बीएलएलबी इन्ट्रान्समा चाहिँ यो गर्ल्स आर विनर। सो त्यसका पनि सर्टेन फ्याक्टर्सहरु छन्। गर्ल्सहरुले नै धेरै नाम किन निकाल्छ त्यो कुराहरु चाहिँ भोलि गरौँला। सर्टेन कुराहरु छन् जुन भोलि चाहिँ म भन्छु। तर अहिलेलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के रह्यो भन्दाखेरि बिङ अ गर्ल यु मस्ट फिल प्राउड दैट तपाईहरुको अलिकति डोमिनेन्स लिगल फिल्डमा बीएलएलबी मा रहेको छ। अनि त्यसैगरी कस्तो छ भन्दाखेरि मेरो पर्सनल एक्सपिरियन्समा हेर्दा धेरै जस्तो बेस्ट देखिने स्टुडेन्ट्सहरु पनि इन्ट्रान्समा डेलिभर गर्न नसकेको अवस्था पनि रहेको छ। भनेपछि तपाई एकदमै बेस्ट हुनुहुन्छ, 11-12 मा बेस्ट गर्नुभयो, इन्ट्रान्स प्रिपरेसन गर्ने बेलामा पनि बेस्ट प्रिपरेसन गर्दै पनि नाम ननिस्केको अवस्था पनि देखेका छौं। र त्यस्ता पनि विद्यार्थी देखेका छौं जो पढ्नमा एभरेज छन् र उनले नेपाल ल क्याम्पसमा, नेशनल ल क्याम्पसमा र पृथ्वीनारायण ल क्याम्पसमा नाम निकाल्नु पर्ने हुन्छ र निकाल्छन् पनि उनले। यसरी तपाईले के बुझ्नुस् भन्दाखेरि अहिले इन्ट्रान्स प्रिपरेसनको ग्राफ चाहिँ म एकछिनमा शो गर्छु, तर एभरेज स्टुडेन्ट, बिलो एभरेज स्टुडेन्टले पनि आउट परफर्म गर्छन् बेस्ट स्टुडेन्ट्सलाई, ल स्टुडेन्टमा। यो चाहिँ 11-12 सकेर मेडिकल र इन्जिनियरिङ इन्ट्रान्स जस्तो होइन, जहाँ चाहिँ तपाईको 11-12 मा जसले बेस्ट गर्यो, जो टपर हुन्थ्यो, सम्भवतः उनीहरु मध्ये कसैले आईओई एमओई मा नाम निकाल्छन्। यहाँ चाहिँ त्यस्तो हुँदैन। तपाई आफ्नो कलेजको सिक्न सक्छ, तपाई आफ्नो कलेजको एभरेज स्टुडेन्ट भए पनि तपाईको नाम निस्किन सक्छ। लास्ट इयरको एक्जाम्पल दिन सकिन्छ, तर नाम चाहिँ नलिउँ। लास्ट इयरकै एनईबी टपरले पनि तपाईको 12 टपरले पनि नेपाल ल क्याम्पसमा नाम ननिकालेर नेशनलमा नाम निकालेका छन्, तर त्यही कलेजका एभरेज स्टुडेन्टले नेपाल ल क्याम्पसमा नाम निकालेका छन्। सो यस अर्थमा तपाई एभरेज हुनुहुन्छ, बिलो एभरेज हुनुहुन्छ, बेस्ट हुनुहुन्छ, त्यो कुराले अब खासै अर्थ राख्दैन। अब के तयारी कसरी गर्नुहुन्छ,
बिएलएलबी इन्ट्रान्सलाई तयारी गर्ने एप्रोच तपाईको पर्सनल एप्रोच चाहिँ कस्तो रहन्छ। र अर्को जब इन्ट्रेस्टिङ फ्याक्ट्सको कुरा गर्छौँ, साइन्स र म्यानेजमेन्टका स्टुडेन्टले धेरै नाम निकालेको देखिन्छ। त्यो पनि कुरा किन भन्दाखेरि त्यो म अर्को भिडियोमा गर्छु वा अर्को टपिक्समा गरौँला। तर अहिलेलाई के बुझ्नुस् भन्दाखेरि साइन्स र म्यानेजमेन्ट ब्याकग्राउन्ड भएका साथीहरूले धेरै नाम निकाल्नुहुन्छ। त्यो भन्नुको अर्थ ल पढेका कामै लागेन वा ल पढ्नेले नामै निकाल्दैनन् भन्ने होइन। अब त्यो ट्रेन्ड्स चाहिँ अलिकति सिफ्ट गर्ने बेला आएको छ र तपाईँहरूले अलिकति चनाखो हुने बेला आएको छ। प्लस टूमा मैले ल पढेँ भन्दैमा मेरो नाम निस्किन्छ भन्ने 100% ग्यारेन्टी छैन। मैले साइन्स पढेँ, म्यानेजमेन्ट पढेँ र मेरो नाम निस्किँदैन भन्नु त्यो पनि गलत हो। साइन्स म्यानेजमेन्ट ल जुनसुकै फ्याकल्टीबाट आउनुहोस्, तपाईँको एप्रोच सही छ, इन्ट्रान्सलाई हेर्ने प्याटर्न सही छ भने तपाईँले नाम निकाल्न सक्नुहुन्छ। यति कुरा चाहिँ दिमागमा राख्नुहोस्। सो यसरी इन्ट्रेस्टिङ फ्याक्ट्सको कुरा गरिसके पछाडि अब पहिला बेसिक इन्फर्मेसन गरौँ। ल कलेजको बेसिक इन्फर्मेसन। तो ल कलेज रिलेटेड बेसिक इन्फर्मेसनको लागि सर्टकट जस्तै आज मैले एकदमै ब्रिफली एकदमै इन सर्ट चाहिँ भन्ने छु। तर धेरै जानकारी लिनलाई युट्युबमा भिडियोजहरू हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईले कतिजना साथीहरूले आज यो सेसन एटेन्ड गर्दै गर्दा सम्भवतः मलाई लाग्दैन धेरै साथीहरूले कलम र कपी लिएर बस्नु भएको छ। तर म एउटा रिक्वेस्ट के गरेँ भन्दाखेरि आज पछाडि सेसनमा बस्दा चाहिँ कलम लिएर बस्नुस्, ताकि मैले कुनै लिंक भन्दा, मैले केही साइट्सहरु भन्दा त्यो चाहिँ तपाईलाई टिप्न सजिलो होस्। सो युट्युब भिडियो तपाईले केमा हेर्न सक्नुहुन्छ भन्दाखेरि स्टडी ल डिजुरे भन्ने छ वा एनईपी ल स्टुडेन्ट ग्रुपमा पनि त्यो लिंकहरु हामी पोस्ट गरेर आउँछौं। डिजुरेको पेजमै पनि पोस्ट गरेर आउँछौं। त्यहाँबाट ल रिलेटेड बेसिक इन्फर्मेसनहरु लिन सक्नुहुन्छ। अहिले तत्कालै के बुझौं भन्दाखेरि यो नेपाल भरिमै कतिवटा युनिभर्सिटी छन्, लिमिटेड युनिभर्सिटी छन् ल पढाउने। हजुर कसैले बोल्न खोज्नु भएको छ? May I speak? हेलो हजुर। Can I like proceed? को सोध्दै हुनुहुन्छ? क्वेशन सोध्न सक्नुहुन्छ तपाईले। Okay, so basic information about law colleges. In short कुरा गरौँ, नेपाल ल क्याम्पस, नेशनल ल क्याम्पस पोखरा नारायण, पृथ्वीनारायण ल क्याम्पस पोखरा, भनेपछि नेपाल ल क्याम्पस, नेशनल ल क्याम्पस र पृथ्वीनारायण क्याम्पस, टियु का यी तीनवटा क्याम्पस, तीनवटै क्याम्पसमा जम्मा सीट 280। नेपाल ल क्याम्पसमा 105, नेशनल ल क्याम्पसमा 105 र पृथ्वीनारायण ल क्याम्पसमा 70 सीट गरेर 280 मात्रै छ। त्यो भन्दैमा आज तपाईहरुले माइन्ड क्लियर के गर्नुस् भन्दाखेरि म टियुमै ल पढ्छु भन्ने कन्सेप्ट पनि अब विद्यार्थीले छोड्ने बेला भएको छ। अहिले के बुझ्नुस् भन्दाखेरि तपाईहरु ल पढ्दै हुनुहुन्छ साथीहरु, 2073 टु 2074 मा प्लस 2 मा ल पढाउने जब सरकारले त्यस्तो चाहिँ व्यवस्था गर्यो, त्यहाँदेखि यो वर्ष सबभन्दा धेरै प्लस 2 मा ल पढेर निस्किदै हुनुहुन्छ। सो यो वर्ष ल पढेरै 12 मात्र एक्जाम पास आउट भएर 8,000 to 9,000 स्टुडेन्ट आउनुहुन्छ। बीएलएलबी इन्ट्रान्स कसले दिन पाउँछ? जसले प्लस 2 जुनसुकै फ्याकल्टीमा गरेको छ, डी प्लस ल्याएको छ भने उले दिन पाउँछ। तपाई प्लस 2 मा ल पढ्नु भयो भने तपाईको एउटा मात्रै अप्सन भयो ल, तर साइन्सका पनि आउँछन्, अरु म्यानेजमेन्टका पनि आउँछन्। भनेपछि यस वर्ष चाहिँ ल मा कम्पिटिसन धेरै छ। सो के बुझौं भन्दाखेरि नेपाल ल क्याम्पसमा मात्रै हैन, अहिले त नेपाल भरिमै भएका क्याम्पसहरुमा ल पढ्न पाउनु नै ठूलो कुरा हो। किनभने जति पनि 6 वटा युनिभर्सिटी छन्, ती 6 वटा युनिभर्सिटीको टोटल सीट्स हामी क्याल्कुलेट गर्छौं भने टोटल सीट्स चाहिँ 600 समथिङ हुन्छ, तर आउने विद्यार्थीको संख्या कति हुन्छ? 8 to 10,000 हुन्छ। भनेपछि त अहिले हामीसँग लिमिटेड सीट हुँदा तपाई आफू बारेमा प्रोपर प्लान गर्नुपर्ने चाहिँ बेला देखिएको छ। केएसएल ले 200 को एडमिसन लिन्छ, चक्रवर्तीले 100 स्टुडेन्टको एडमिसन लिन्छ। यस वर्ष मैले कुरा गर्दाखेरि 150 सम्म पनि एडमिसन हुन्छ भन्ने कुरा रहेको छ। तपाईको एलबीयू ले 70 स्टुडेन्टको लिन्छ, मिड वेस्टर्न युनिभर्सिटीले पनि 70 विद्यार्थीको लिन्छ। केयुएसएल काठमाडौँ युनिभर्सिटी स्कुल अफ लले 44 स्टुडेन्ट लिन्छ। त्यसैगरी ब्राइट भिजन ल कलेज विराटनगर, सम्भवतः त्यहाँ पढ्ने साथीहरु एकदमै कम हुनुहुन्छ, त्यहाँ 100 स्टुडेन्टको एक्जाम लिन्छ।
सो यसरी जम्मा जम्मी तपाईसँग 500 to 600 सिट छन्। ल पढ्ने साथीहरू धेरै हुनुहुन्छ भने अब चाहिँ तपाईहरुको एप्रोच, तपाईहरुले लिने तपाईहरुको चाहिँ यो इन्ट्रान्स प्रिपरेसन गर्ने तरिकाहरुमा चाहिँ सिग्निफिकेन्ट चेन्ज चाहिन्छ। अहिले अलिकति सिस्टमेटाइज रूपमा, अर्गनाइज रूपमा एकदमै प्र्याक्टिस गरेर तपाई अगाडि बढ्नुपर्ने बेला चाहिँ छ। किन भन्दाखेरि अब फेरि के पनि गर्नुस् भन्दाखेरि कतै साथीले म नेपाल ल क्याम्पसमा पढ्छु भनेर कुर्नुहुन्छ, इन्ट्रान्स दिनुहुन्छ, नाम निस्किदैन, 1 इयर लस हुन्छ। तपाई सक्नुहुन्छ, तपाईको चाहना छ म केएसएल मा पढौं कि नेपाल ल क्याम्पसमा पढौं भने केएसएल मा पनि फर्म भरेर राख्नुस् र पछि तपाई ल क्याम्पसको इन्ट्रान्स दिनु होला, नाम निस्क्यो भने ल क्याम्पसमा पढ्न सकिन्छ। यसरी हुन्छ तपाईको इयर सेफ होस्, क्यारियर सेफ होस्, त्यो चाहिँ विचार गर्नु होला एकदमै। किनकि अहिले चाहिँ नेपाल ल क्याम्पस नै नेपालको सबभन्दा ठुलो क्याम्पस हो, बेस्ट क्याम्पस हो। त त्यहाँ मात्रै ल पढ्ने, त्यहाँ मात्रै पढे जीवन सफल हुन्छ भन्ने चाहिँ होइन। धेरै विद्यार्थीहरू हुनुहुन्छ अरु कलेजबाट पनि पढेर बेस्ट दिनुभएको छ। पृथ्वीनारायण ल कलेज पोखराबाट पढेर लास्ट इयर 7 जनाले कानुन तहमा, अधिकृत तहमा नाम निकाले। केएसएलबाट धेरैले नाम निकाल्नु भयो, नेपाल ल क्याम्पसले पनि धेरै निकाल्यो, 47 जना नेपाल ल क्याम्पसबाट पनि निकाल्यो अधिकृत तहमा। भनेपछि नेपाल ल क्याम्पसमै पढ्दा चाहिँ फ्युचर सेफ हुने, अन्तै पढ्दा सेफ नहुने भन्ने हुँदैन। तपाईले ल कलेज चुज गर्ने बेलामा फी स्ट्रक्चर देखि लिएर तपाई कुन रिजनमा बस्नुहुन्छ, तपाई सुर्खेतको हुनुहुन्छ भने तपाईलाई एक्सेस मिड वेस्टर्न युनिभर्सिटी स्कुल अफ ल हुन्छ भने त्यही पनि गर्न सकिन्छ। यस्ता कुराहरू छन्। अब यहाँ बाहेकको कुन कलेजमा कति सिट छ, कुन कलेजको कति फी स्ट्रक्चर हो, त्यो कुरा चाहिँ मैले अघि भनेको स्टडी ल डिजुरे भन्ने युट्युब च्यानलमा भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी अरु बाहिरको फरेन युनिभर्सिटीहरूको इन्फर्मेसन लिनलाई चाहिँ तपाई गुगल थ्रु चाहिँ जान सक्नुहुन्छ। ओके, डिस्कस इन्ट्रान्स कन्टेन्ट। मैले फेरि पनि भने बेसिक इन्फर्मेसन अबाउट ल कलेजेसमा कसैलाई केही सोध्नु पर्ने छ, कुनै प्रश्न? दाइ यहाँ दुईटा प्रश्न आएको छ, सम्भवतः हामी यसलाई पछि पनि डिस्कस गर्न सक्छौं। र कसैलाई यही बीचमा क्वेसन आयो भने प्लिज च्याट बक्समा राखिदिनु होला। सो पीयू, केयू र टीयू मा के डिफरेन्स हुन्छ, हाम्रो सुनिता बहिनीले सोध्नु भएको छ भने। अर्को क्वेसन के छ भन्दाखेरि ओपन युनिभर्सिटीबाट ल प्रोग्राम हुन्छ कस्तो छ भनेर, र त्यो ओपन युनिभर्सिटीमा नेपालमा पढेको र अरु डिग्रीमा के फरक छ, यो दुईटा क्वेसन। ओके, सो अहिले नै कुरा गरौँ न त। केएसएल नेपाल ल क्याम्पस र केयू मा डिफरेन्सेस के छ त भन्ने कुरो हेर्नुस् है। तपाईहरुले यो केएसएल को कुरा गर्दै गर्दा, नेपाल ल क्याम्पसको वा टीयू को कुरा गर्दै गर्दा युनिभर्सिटीजको डिफरेन्स भयो। टीयू युनिभर्सिटीको र पीयू युनिभर्सिटी नै डिफरेन्स भयो भनेपछि युनिभर्सिटी डिफरेन्स भइसकेपछि तपाईको भोलिको दिनमा पाउने रिकग्निसन पनि डिफरेन्ट हुन्छ। भोलि तपाई फरेनमा एलएलएम गर्नलाई कतै केहीमा एप्लाई गर्दै हुनुहुन्छ भने टीयू को डिग्रीको भ्यालु र पीयू को डिग्रीको भ्यालु डिफरेन्ट हुन्छ पहिलो। र दोस्रो कुरा चाहिँ कस्तो के रहेको छ भन्दाखेरि तपाई बुझ्नुस्, यहाँ चाहिँ फी स्ट्रक्चरको डिफरेन्सेस छ। टीयू मा नेपाल ल क्याम्पसमा नाम निकाल्नु भयो भने 3,40,000 मा ल पढ्न सक्नुहुन्छ। तर केएसएल पीयू को कलेज हो, त्यहाँ चाहिँ तपाई पढ्नलाई 8 लाख तिर्नुपर्छ, 9 लाख तिर्नुपर्छ भने चाहिँ यो फीसको डिफरेन्सेस पनि छ। र तपाईले केयुएसएल को कुरा गर्नु भएको छ, केयुएसएल को कुरा गर्नु, केयुएसएल ले बीए एलएलबी पढाउँदैन, उले बीबीएम एलएलबी पढाउँछ। बीबीएम एलएलबी लिमिटेड सिट्स हुन्छ, 44 स्टुडेन्टको र उसको एक्जाम इन्ट्रान्स लिने प्याटर्न पनि फरक हो। त्यहाँ चाहिँ कस्तो साथीहरु जानुहुन्छ भन्दाखेरि +2 मा म्यानेजमेन्ट ब्याकग्राउन्ड छ र भोलिको दिनमा म कर्पोरेट लयर बन्छु, म बिजनेस लयर बन्छु, बिजनेस रिलेटेड काम गर्छु वा बिजनेस ल मा एक्सपर्टाइज गर्छु, त्यस्तो भिजन छ भने तपाईले बीबीएम एलएलबी चुज गर्न सक्नुहुन्छ। बीबीएम एलएलबी मा र बीए एलएलबी मा, बीए एलएलबी र बीबीएम एलएलबी मा डिफरेन्स के छ भन्दाखेरि बीए एलएलबी मा ल र आर्ट्स को सब्जेक्ट पढ्नुहुन्छ र बीबीएम एलएलबी मा म्यानेजमेन्ट को, कमर्स को र ल को सब्जेक्ट पढ्नुहुन्छ। र रह्यो कुरा ओपन युनिभर्सिटीको, ओपन युनिभर्सिटीबाट बीए एलएलबी पढाइ हुँदैन, ओपन युनिभर्सिटीजबाट एलएलबी मात्रै हुन्छ। र एलएलबी मात्रै हुने हुँदा एलएलबी पढ्ने ओपन युनिभर्सिटीबाट घरमै पढ्नु पर्ने हुन्छ, एक्जाम मात्रै दिनुपर्ने हुन्छ। त्यो गर्नलाई तपाई +2 मात्रै पास गरेर हुँदैन, तपाई ब्याचलर कम्प्लिटेड छ भने ब्याचलर कम्प्लिटेड हुनेले ओपन युनिभर्सिटीमा एडमिसन लिएर एलएलबी गर्न सक्नुहुन्छ। र त्यसको खासै चाहिँ अब यो जुन अहिले प्र्याक्टिकल बेसिस के हुन्छ भन्दाखेरि बीएलएम तपाईको रुट एकदमै स्ट्रङ भएर जान्छ। सुरुबाटै पोलिटिक्स, सुरुबाटै सोसाइटी, सुरुबाटै सोसियोलोजी, सुरुबाट सोशल वर्क, सुरुबाटै इकोनोमिक्स
यी सबै पोलिटिकल साइन्स, हिस्ट्री यी सबै पढिसकेर यसमा ल कसरी काम लाग्छ, लले कस्तो फाउन्डेसन राखेको छ त्यो बुझ्नु र सर्फेसियली पास गर्नलाई, पास आउट मात्रै हुनलाई, डिग्री मात्रै लिनलाई एलएलबी गर्नु फरक कुरा हुन्छ। यस अर्थमा तपाईको क्यारियर सेट गर्ने काम वा लङ टर्ममा तपाईको भनौँ न प्र्याक्टिकल युजको लागि स्ट्यान्डर्ड ल्याङ्ग्वेज इन्टरनेसनल कोर्स भनेको बिएलएलबी हो। एलएलबी ओपन युनिभर्सिटिजमा गर्नलाई पनि तपाईले ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ र सम्भवतः मलाई लाग्दैन तपाई अहिले ब्याचलर कम्प्लिट गर्नु भएको छ, +2 गर्नु भएको छ भने तपाईले बिएलएलबी कि केयुएसएल मा बीबीएमएलएलबी गर्न पाउनुहुन्छ। यसै साथै एउटा अझै क्वेसन छ जो यही एड्रेस हुन्छ जस्तो लाग्यो मलाई। इन्ट्रान्समा दुई जनाको सेम मार्क्स आयो भने टियुले कसरी हायर र्याङ्कमा राख्छ? ओके, भेरी गुड क्वेसन। यो क्वेसन चाहिँ हाम्रो सौगात जीले सोध्नु भएको छ। ओके सौगात भाइ, भेरी गुड इम्प्रेसिभ, आई एम इम्प्रेस्ड। सुन्नुहोस् है, एकदमै इन्ट्रेस्टिङ कुरा सोध्नु भएको छ। यसको लागि आज सबले के गर्नुहोस् भन्दाखेरि www.fol.edu.np मा गएर एकचोटि सर्च गर्नुहोस्। भनेको फ्याकल्टी अफ ल नेपालको वेबसाइटमा जानुहुन्छ भने लास्ट इयरको बिएलएलबी रिजल्ट पाउनुहुन्छ र लास्ट इयरको बिएलएलबी रिजल्टमा एउटै नम्बर ल्याउने 20 जना पनि हुनुहुन्छ। लाइक 77.33 नम्बर आउनेको पनि 20 जना हुनुहुन्छ, 76 ल्याउने स्टुडेन्ट पनि 40 जना हुनुहुन्छ। 1 नम्बरको डिफरेन्समा 40 जनाको छ। एउटै सिमिलर नम्बर ल्याउने 20 जना हुनुहुन्छ। यस्तो छ। यस्तोमा र्याङ्किङ कसरी गरिन्छ भन्दाखेरि तपाईको 11-12 को जुन ग्रेड छ, एभरेज ग्रेड कसको बढी छ, जस्तै अब मेरो ग्रेड 3.8 हो वा 3.2 हो, तपाईको 2.6 छ भने र हाम्रो सिमिलर नम्बर आएको छ भने मेरो +2 को ग्रेडले गर्दा तपाईको लिस्टिङमा अब नम्बर 1 मा म पर्छु, नम्बर 2 मा तपाई पर्नुहुन्छ। बुझ्नुभयो? र यो पोइन्टमा सिमिलर नम्बर त्यति धेरै जनाको कसरी आउँछ बुझ्नु छ भने बिएलएलबी को कपी चेक कसरी गरिन्छ, तपाईले लेखेको कपी 3 जना टिचरले चेक गर्नुहुन्छ र 3 जना टिचरले चेक गरिसकेको एभरेज नम्बर हुन्छ। त्यो बेसिसमा पोइन्टमा नम्बर आउँछ। नभए त जस्तै 100 नम्बरमा 80 नम्बर आउनु पर्ने हो, पोइन्टमा त 3312 त आउँदैन। तर यसरी 3 जनाले चेक गर्ने हुँदा र एभरेज नम्बर निकाल्नु पर्ने हुँदा त्यो चाहिँ तपाईको त्यस्तो भएको हो। तपाई के चाहिँ राख्नुस् भन्दाखेरि बिएलएलबी को इन्ट्रान्स, टियुले लिने इन्ट्रान्स एकदम फेयर हुन्छ। 3 जना टिचरले चेक गर्नुहुन्छ, त्यहाँ चाहिँ अरु कुराको त गुजाइस नै छैन। कसैले म सोर्सले नाम निकाल्छु यताउति गरेर त्यो नसचे हुन्छ। म अगाडि बढौं। ओके, इन्ट्रान्स कन्टेन्टको कुरा गरौँ। जति पनि भाइहरु अहिले सुन्दै हुनुहुन्छ, जति पनि बहिनीहरु सुन्दै हुनुहुन्छ, इन्ट्रान्सको सिलेबस एकदमै कम छ। ओन्ली 8 च्याप्टर्स, 8 वटा च्याप्टर्सहरु मात्रै छन् है। म भन्छु यो मेडिकल को, इन्जिनियरिङ को र ल को इन्ट्रान्स कन्टेन्ट कम्पेयर गर्ने हो भने बिएलएलबी इन्ट्रान्स को कन्टेन्ट 10% मात्रै टप छ र यसको 10,000 टफनेस चाहिँ मेडिकल को र इन्जिनियरिङ को छ। त्यति टप कोर्स चाहिँ मेडिकल को र इन्जिनियरिङ को छ। ल को कोर्स र कन्टेन्ट एकदमै सानो छ। त्यो भन्दैमा यहाँको इन्ट्रान्स चाहिँ टप छैन भन्ने हैन, कन्टेन्ट चाहिँ एकदमै थोरै, तर टफनेस फेरि त्यही लेभलको छ। मेडिकल र इन्जिनियरिङ लेभलकै टफनेस छ। त्यो किन भन्दा यो बिएलएलबी इन्ट्रान्स सजिलो भएर गाह्रो भइदिएको हो। भनेपछि सजिलो भनेपछि सबैलाई सजिलो, तपाई एकजनालाई सजिलो मात्रै हैन। मेडिकल इन्ट्रान्समा, इन्जिनियरिङ इन्ट्रान्समा के हुन्छ भन्दाखेरि गाह्रो हुन्छ भनेपछि जसले धेरै पढ्यो उसले नाम निकाल्यो। तर यहाँ के छ, कोर्स लिमिटेड छ। कसैले त्यही 8 वटा च्याप्टर 3 महिनासम्म पढ्नुहुन्छ, कतिले ती 8 वटा च्याप्टर चाहिँ 7 दिनसम्म पढ्नुहुन्छ, 7 दिनमै कम्प्लिट गर्नुहुन्छ। सो त्यस अर्थमा भएको कन्टेन्ट उही हो, सबैले पढ्ने कुरा चाहिँ उही हो। त्यस अर्थमा सबैले सम्झिने, रट्ने, घोक्ने कुराहरु उही रहन्छ। र कहाँ चाहिँ फरक पर्छ भन्दाखेरि के कुरा चाहिँ डिटरमाइनिङ फ्याक्टर हुन्छ भन्ने कुरा म अहिले